तमाम जांगेर नांगेरले पनि सुभाष घिसिङलाई उसको स्रोत मान्दै छ, इन्स्पिरेशन मान्दै छ, भनेपछि हामी कति लाटा हो। नयाँ सोच नयाँ विचार सुभाष घिसिङको घेरा खाओ, नयाँ सोच नयाँ विचार आमाको लास आउनु नदियो। तर यो सबलाई तिलाङ्गली दिएर अध्यक्ष मोहन घिसिङले आफ्नो सोच पार्टी भन्दा जाति ठुलो, जाति भन्दा माटो ठुलो भन्दा कोब्रा एनाकोन्डाको अगाडि त मै गएको नि त। यो पोखरेबोङमा मैले वाइसिङ थाहा नि मुख कुसिङ भन्छ नि यसरी झन्डाले ओ सङ्गेलामा मैले के कुसिँदै मलाई थाहा थियो त्यति बेला काम लागेन यो, यसले बचाउनु सक्दैन। आज विमल दाजुलाई पनि कसैले बचाउनु सक्छ भने अरू सबै पहाडको जुनै पनि चिजलाई कसैले बचाउनु सक्छ भने चाहिँ यो हरियो झन्डा हो, सुभाष घिसिङ हो, उहाँको दर्शनले कलकत्ताले न हाइकोर्टले न सुप्रिम कोर्टले कसैले पनि बचाउनु सक्दैन, केवल हरियो झन्डाले मात्र बचाउनु सक्छ, बचाएको पनि छ, बचाएको पनि छ। उन्नाइसमा हेर्नु भएन, उन्नाइसमा हेर्नु भएन, अझै एक वर्षले चोक बजारमा खुलेआम विमल गुरुङ जिन्दाबाद नभनेको भए कति अप्ठ्यारो गर्थ्यो। आज हामीलाई गाली गर्ने, आज हामीलाई नानावादी भन्ने, हामीले गरेको गुणहरू त भुलियो। फोटो खिचाउँदैछ भन्ने थियो साथीहरूले, रहर फोटो खिचाउने रहर, जनजाति मुद्दा फोटो खिचाएर हासिल हुँदैन, झाँक्री पनि नचाउनु पर्छ, झाँक्री सिधा बजार आउनुपर्छ, माधव देउ नाच्नु पर्छ, नचाउनु पर्छ, फिल्ड वर्क हुनुपर्छ, ड्राइभरले कहिले फोटो खिचाउँछ, सुट पनि फेरि फेरि अब ड्राइभरले त सुटै ढुकाइ हेर्दैन, आफ त दिल्लीमा दल दल गराउने लाग्यो एउटै ज्याकेट गराएको सत्य कुरा भन्दैछु, एउटै ज्याकेट फाटेको ज्याकेट त्यो देखाउनुको लागि छोरा नि छ। यहाँनिर आज आउनु भएर सेन्ट्रल कमिटी मेम्बर उहाँले मलाई भन्नुहुन्थ्यो त्यो चुडामुनि खड्का चुले आता अलिकति पर्फ्युम ल्याउनुहोस् न भन्थ्यो अरे, अबै हुँदैन पर्फ्युम लगाएर चाटाक चिचिक टाइसाई लगाएर त पत्याउँदैन होम मिनिस्टरले बुद्धा सिंहले दमदम गराउनु जानु जानुपर्छ, अलिक रुल देख्नुपर्छ, पेपरमा कुरा गर्दा त एउटा साइकोलोजिकल लडाइ हो, साइकोलोजिकल गोर्खा टाइ सुट लगाएर त पत्याउँदैन, कुरा मिलेन त हेरेर पड्काउँछ कि भनेर त्यो पहिला नै डाउन भइसकेको त्यस्तो प्रकारको सोच, त्यस्तो प्रकारको राजनीति थियो। अब कुनाल प्रधानको कुराहरू गर्दैछौ, नयाँ सोच नयाँ विचार, त्यो उपजो कुनाल प्रधान एउटा कुनाल प्रधानलाई पक्रेर के गर्नु, यहाँ त लाखौँ हजारौँ कुनाल प्रधानहरू छ, गाउँ गाउँमा घर घरमा त्यो कुनाल प्रधान छ, त्यो 2007 सोचदेखि जन्मेको कुनाल प्रधानहरू ल अब हामीलाई त्यो त्यो सपना जानु नै भेट्थे। आज मलाई पार्टीले आशीर्वाद देख्यो, एउटा संयुक्त मोर्चाले मलाई आशीर्वाद देख्यो, सबैले मलाई भोटाने थियो, उहाँले दिएको कारणले गर्दा आज मैले होम मिनिस्टरलाई त्योसँग कलकत्तामा योभन्दा यो चाहिँ सबैभन्दा लामो 10 मिनट मैले आफ्नो आफ्नो पहाडको कुराहरू राख्न पाएँ, पर्मनेन्ट पोलिटिकल सल्युसनको कुरा राख्ने मौका पाएँ, र अनरेबल होम मिनिस्टरले एकदमै संज्ञानपूर्वक ध्यानपूर्वक धैर्यपूर्वक उहाँले सुनिदिनु भयो, अरू सबैलाई 5-5 मिनट बोल्ने माइकमा उहाँहरूको समय थियो। हाम्रो मनोज देवानजी पनि साक्षी हुनुहुन्छ, हाम्रो एमपी महोदय राजु विष्ट पनि साक्षी हुनुहुन्छ कि मैले बोल्दा 5 मिनट भइसक्दा पनि होम मिनिस्टरले बोल्ने दो भनेर भनेको थियो। म पनि माछा इस्कुस खाने, उनीहरू पनि माछा खाने, कलकत्तामा कसरी बोल्नुपर्छ मलाई आउँछ, उनीहरू माछा खाने म इस्कुस खाने दुइटा नै कहाँ आउँछ, आप्पाले सिका राखेको घुमाएर भन्नुपर्छ, त्यहाँ अप्ठ्यारो हो कलकत्ता फेरि घुमाएर भन्नुपर्छ, तर यति मिठो प्रकारले महाकालको आशीर्वादले हाम्रो अध्यक्षको आशीर्वादले मैले जुन प्रकारले कुरा राखेको छु पर्मनेन्ट पोलिटिकल सल्युसन साह्रो चिज हो, हामीले छैन अनुसूची भन्दा रिसाउँछ, म आग्रह गर्न चाहन्छु सबैलाई अहिले नभनिदिनुहोस् त्यो फते भइसकेको कुरो, बिल भइसकेको, क्याबिनेट डिसिजन भइसकेको
स्थायी कमिटीले पास गरिसकेको बंगाल विधानसभाले पारित गरिसकेको सबै तालातल्लो भइसकेको अब त्यसलाई कोड स्टोरेजमा राख्यो किनभने भोलि गभर्नमेन्ट पोलिटिकल सल्युसनमा अरू केही चिज हुँदाखेरि यिनीहरूले हामीलाई दोष दिने ठाउँ पाउँछ जेएनएलए गर्दा यो भएन भन्नु सजिलो पर्छ हो यिनीहरूले ल्याएको यो गोर्खाल्यान्ड ल्याएकै हो दस मार्च 2010 मैले यो पनि गोली दिवस भनेर हालिन एक्टै फुल्सले भनिन किनभने गोर्खाल्यान्ड त ल्याएको हो त शब्दमा ल्याएको शब्दमा गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन त्यो म भनेको यिनीहरूलाई गोर्खाल्यान्ड भन्नु दिनुहोस् यिनीहरूलाई त्यस्तै आउँछ के बजाउँछ तर हाम्रो के आउँछ राम्रो कम्प्लिट जान्नुपर्छ त्यति बेला त अघि मैले वाइलामालाई भन्दै थिएँ हनुमानले के पर्वतको ल्याएको हनुमान जस्तै त नचिनेको सञ्जीवनी बुटी लक्ष्मण घाइते भइराखेको छ मर्नु आँटेको छ लुजा सुमेरु पर्वतबाट सञ्जीवनी लिएर आइज भन्दाखेरि हनुमानले के ल्याएको हनुमान जस्तो ज्ञाता हनुमान जस्तो दाता हनुमान जस्तो शिव भक्त पवन पुत्र हनुमानले त नजानेर डाइनुङ पारे ल्याइदिएको आप्पाले पनि डाइनुङ पारे ल्याइदिएछ कि ल्याउनु तिमीहरूले नचिनेको अब हामीलाई हो अब यस्तो प्रकारको छ अब अध्यक्षले बोल्नुहुन्छ म सर्टकटमा दिँदैछु अहिले मैले सिरियल बोल्यो भने बाजाइजीले पाउँछ भने मौका रहरै अनुसन्धानी हो अब नाम त भन्नुभयो थुप्रै रहरै छ निरज जिम्बालाई टार्गेट बनाएर नाम त बोल्नेहरू पार्टीले मलाई त्यतिको छ बनाइदियो यसै कारण हिजो पनि मैले भन्दै थिएँ पार्टीले चाहिँ मलाई बनाएको र यसको श्रेय सुभाष घिसिङज्यू जिउदो भएकोमा चाहिँ फर्स्ट पार्टीबाट चाहिँ मलाई नै निकाल्छ ज्याला बोल्यो भन्ने पक्का हो मलाई थाहा छ यो ज्याला बोल्नेछ यो हुँदैन भनेर केसीको तर अध्यक्ष मोहन घिसिङज्यू आज निरज जिम्बा जे पनि छ त्यो अध्यक्ष मनिसकेको छ मलाई फ्रिडम दिनु भयो कहिले पनि टोक्नु भएन कहिले पनि फोन गरेर भन्नु भएन भाइ तिमीले गल्ती गर्दैछ भाइ तिमीले यो बोल्दैछ किनभने जतिको मलाई आप्पामा विश्वास थियो मन घिसिङज्यूलाई यो हनुमानमा त्यतिकै विश्वास म पनि त यो छिरिकै छातीकै हो बिजेपीको भन्दैछ हुँदैन कसरी हुँदैन बिना त्यो भोट त एउटा चुनौती थियो भनेर लडेको हो चुनौती थियो अब त्यहाँनिर बिग सो भनेर उभिरहेको छ नेस्टिङको रिङमा आममा ममता ब्यानर्जीको आडमा रुते भए पनि विनय तामाङ त बिग सो भएर अब याक्का सुनेरै जानुपर्छ याक्का सुनाइ अरू उनीहरूको सबैलाई सबै छ अब यो पालि त्यस्तो चुनाव हुँदैन त्यो चुनौती थियो पोखरेबुङ भारीले मलाई दिएको हो धन्यवाद तपाईँहरूलाई धन्यवाद दिए सबै टुप्पोदेखि भेदसम्म जे जे भए तापनि यो औली चाहिँ तपाईँको त्यो कमलमा गएको हो र हाम्रो माघको प्रश्नमा जातिको प्रश्नमा राष्ट्रिय चिनारीको प्रश्नमा गोर्खाले कहिले पनि गद्दार गरेर भन्नुको प्रमाण गर्यो यस्तो चुनौती हजारौं छ हाम्रो अगाडि र एक खेप मैले जिते म हजार खेप जित्छु किनभने जनता मेरो साथमा छ मलाई विश्वास छ म बाटोको लागि होइन मैले भोट जित्दाखेरि भोटको लागि आउँदा कहिले कुनै जनसभामा भनिन बाटो झोडा नाला खोला मैले एउटै कुरा भने माटो माटो अनि माटो र यसको लागि म प्रतिबद्ध छु यसको लागि म प्रतिबद्ध छु जहाँ जहाँ जे जे जसरी बात गर्नुपर्छ कहाँ कहाँ घसघाउनुपर्छ यो छ अब राजनीतिमा सधैँ मिलेको जस्तो पनि गर्नु हुँदैन उनीहरू जितेकाहरू जितिएकाहरू मिलेको जस्तो गर्दैछ बाँच्नुको निम्ति भूकम्प आउनु आँट्दैछ त्यहाँ मिल्दैन अनिता र विपिता मिल्दैन अहिले भित्रको कुरा गर्दैको अलग अलग कलकत्ता जान्छ एक अर्काले अर्कोको पोल सार्दैछ
अब यो दुई लाखमा दुईजना चेयरमेन नहुन सक्छ, हो त कलकत्ता बस्नु हावा त आउँछ नि त, आफै आउला जस्तो चेयरमेन। अब त्यो अक्सिजन गएपछि यहाँको खत्तम हुन्छ, अहिले त भुक्दैछ नि यिनीहरू। एउटा हिन्दीमा भनाइ छ, पुलिस मेहरबान तो गधा पहलवान हुन्छ, पुलिस मेहरबान तो गधा पहलवान। अब त्यो पनि जान्दैछ यिनीहरूको अक्सिजन लिना हुन्छ यिनीहरूको पट्टि। अब तपाईँहरू जुन प्रकारको कोमन पोलिटिकल सल्युसनको बात उहाँले राख्नुहुन्छ, पार्टीले के राखेको छ र सिक्स सेड्युल अलरेडी लद्दाखले के माग्ने चाहन्छ, युटी भएर पनि युनियन टेरिटोरी भएर पनि लद्दाखले के माग्दैछ, त्यहाँको मान्छे लाटा होइन छैटौ अनुसूची माग्दैछ एउटा कवच। र कमन पोलिटिकल सल्युसन चाहिँ हामीले मागेको चिज होइन, दिल्लीले लिन्छु भनेको चिज हो, दिल्लीको कमिटमेन्ट हो। भारतीय जनता पार्टीको पोलिटिकल म्यानिफेस्टोमा 21 नम्बर बुदा 19 नम्बर पेजमा लेखेको छ, द बिजेपी इज कमिटेड। को कमिटमेन्ट? हाम्रो कमिटमेन्ट हो, हामीलाई त थाहा छैन, बिजेपीको कमिटमेन्ट हो। उसले निकाल्नु सक्नुपर्छ उसकोमा के छ, तर छैन अनुसूची भन्दा ठुलो चिज निकालेको न हुनुपर्छ। ल म फेरि यो माने अघि भनिहाल्यो, 2007 होइन, 2007 होइन, हाम्रोमा पनि सुभाष घिसिङकै खुन छ, हाम्रोमा पनि सुभाष घिसिङकै खुन छ, गुण पनि छ, गुण पनि छ, खुन पनि छ, गुण पनि छ। र यो प्रकारको राजनीति हो, दिल्ली एकदमै पोजिटिभ देख्दैछ। तर अब हामीले यो प्रकारले हेर्नुपर्छ, 21 को अगाडि एउटा डायलग चाहिँ सुरु गरिदिनुपर्छ भन्ने मोहन घिसिङको बारम्बार आज होइन पहिल्यैदेखि नै हो, किनभने हामीले राजनीतिस्ट हेर्नु चाहिँ 1 वर्ष पुग्यो, लगभग 1 वर्ष पुग्छ, तर बिजेपीलाई पहाडले सकाएको त 11 वर्ष भयो, त 11 वर्ष। अब दबाउ दिने कोही पनि छैन, 1 पोइन्ट एजेन्डाको साथीहरू छ, 1 पोइन्ट एजेन्डा भन्छ, मिडियामा भन्छ, प्रेसमा भन्छ, तर 1 पोइन्ट एजेन्डा छोडेर यसकै 1 पोइन्ट एजेन्डा हुनेहरू चाहिँ म्युनिसिपालिटी ग्राफ गर्नु किन हप्ता लिनु पर्ने, हुँदैन नि त साथीहरू। अरू अब अलिक ज्यादा नबोल्नु, फेरि रिसाउँ त आफ्नै हो। हामी एकतामा विश्वास राख्छौ, गोर्खा एकतामा, हामीले व्यक्तिलाई हेरेर यो एकता ल्याएको होइन, व्यक्ति विशेषलाई हेरेर, कुनै दललाई हेरेर यो एकता ल्याएको होइन, तर गोर्खा एकता ल्याएको कि बङ्गालको शक्तिहरूलाई, माटो विरोधी शक्तिहरूलाई परास्त गर्नुको लागि हामी यिनीहरूसँग एक भएको हो। तर हामीलाई कुनै कम्पल्सन पनि छैन। रविनाथ टेगोरको एउटा गीत छ, अब त अलिक बङ्गला पनि सिकेको छु, अलिअलि बङ्गला पनि बोल्नु सिकेको छु, बङ्गलामा अब म एक दुई दिनमा भाषण पनि दिनु छ, बुझ्नुभयो। अब बङ्गलामा एउटा राम्रो गीत छ, रविनाथ टेगोरको गीत, विश्व प्रसिद्ध गीत, जोगी त्वार डाक सुनेना, जोगी त्वार डाक सुनेना कोही तबो तबो एकता चलोले, जोगी त्वार डाक सुनेना कोही कोही न हाँसे, तिम्रो आवाज सुन्नुको लागि अगर कोही छैन भने, जोगी त्वार डाक सुनेना कोही तबो एकता चलोले, तिमी एकता अगाडि बढ, आपाको फिलोसफी पनि खासमा त त्यही थियो, भीम सुब्बाजीलाई राम्ररी थाहा छ, जङ्गलमा बाघले एक्लै शिकार गर्छ, कलेक्टिभ लिडरसिपमा बोलेको उहाँ, जङ्गलमा बाघले एक्लै शिकार गर्छ, ग्रुपमा शिकार त जङ्गली कुकुर भेडियाले गर्छ भन्नु, अन्त त्यो सिरो शिकार मारेपछि ताना तान जुजा जुज बाजाबाज उनीहरूमै हुन्छ, यो पनि एउटा सङ्केत हो। र यो प्रकारको छ, अब धेरै नै बोल्न चाहन्छ, अन्तमा यही भन्न चाहन्छु कि अब एउटा आज सरी अघि नै भन्नुपर्ने, हाम्रो दिने साम्पा राईज्यू हेर्दा सानो अब केही पनि जस्तो लाग्दैन, तर अब यो इन्फर्मेसन टेक्नोलोजीको जमानामा आज यहाँनिर 800-900 मान्छेले सुनिरहेको छ, बाहिर बस्नेछ, तर दुनियाँभरि सोसियल मिडियाको तर्फबाट हजार हजारजना मान्छेलाई लाइभ स्ट्रिमिङ गरेर उहाँले सुनाइरहेको छ। आज उहाँको जन्मदिन हो, उहाँको जन्मदिनमा उहाँलाई धेरै धेरै बधाई, धेरै धेरै बधाई होस्। र यो भन्दै तपाईँहरूलाई शुभेच्छा जनाउँदै फेरि आउँछु,
अहिले अलिकति त्यो कवच लागेको कारणले गर्दा त्यो अब छ मुखौटा छ त्यसले गर्दा खुलेआम बोल्न सक्दिनँ र मलाई उद्घोषक अझै भूतपूर्व प्रवक्ता नभनिदिए भूतपूर्व होइन जब जब पार्टीलाई पढेको हुन्छ म सीमा तोडेर पनि पार्टीको लागि बोल्ने मान्छु एकदमै बोल्ने मान्छु मलाई झिट चाहिँ नबढाउँदा एकदमै काफी छु कस्तो कस्तो आयो हर्कालाई त झाप बनाइए हर्कालाई हर्कको तर्क स्वर्गकै नर्क भन्थ्यो नि ऊ त बोल्दैन आज अहिले त शिक्षकै भन्दैछ गुरुले पहिला अब डक्टर हर्कबहादुर भनेर इज्जत गर्थे त्योपछि उसको के काण्डले गर्दा उसलाई सबले बजारतिर हर्क भन्नु थाले हर्क हर्क पनि होइन हर्के भन्छ तर अब उसको माग प्रतिष्ठित अब सत्य कुरालाई साथ दियो भने हाम्रो सत्य कुरालाई साथ दियो भने ऊ पनि अब डक्टर हर्कबहादुर होस् राम्रो हो डक्टर हर्कबहादुर भन्नु हामीलाई मनपर्छ एकदमै विद्वान हो ख्याती हो जान्ने हो तर सबै कुरा अब राम्रो हुनुपर्छ र यो भन्दै मेरो सानो वक्तव्य अलिक खिचडी जस्तो वक्तव्य किन म पनि यस्तै पटमा छु सलादको ट्रे जस्तो भएको छ अब सलादको ट्रे जस्तो काँक्रा पनि छ टमाटर पनि छ डल्ले खोर्सानी पनि छ लिम्बू पनि छ अब फुलेर बोल्नै हुँदैन फेरि अब म पनि रिक्वेस्ट गर्छु यो पानी चाहिँ त्यस्तो जग्गातिर पान खाने जग्गातिर त मलाई नपठाइदिने मलाई कुर्सी चाहेन प्रवक्ता हुँदा मेरो ग्राफ यस्तो माथि थियो अहिले बिजेपीको सांसदमा त यस्तो आएको छ अब एक दुई दिनमा काम गर्यो भने यस्तो मुनि जान्छ यहीँ बस्ने प्रवक्ता भए बस्ने मलाई पार्टीकै माया छ खोले आम बोल्नै त सक्दिन कतिवटा अब्सटेकल छ अब तर त्योले मलाई म डिटर हुँदिन र अब कोरोना भाइरस शिक्षकहरूलाई पनि यिनीहरूले कोरोना भाइरस बनाउँछ यसै कारण नभन्नु भनेको अहिले भ्याक्सिनहरू पनि कोरोना भनिदिइहाल्छ हामी शिक्षकहरू भनौँ यिनीहरूले बिचरा कोरोना भन्छ यसै कारण अब देशन लाग्यो भने त्यस्तो हुन्छ दार्जिलिङ देशन हाम्रो भान्साभित्र हामीले के पकाउँदैन चाल पाउँदै हुँदैन उनीहरूले दिल्लीमा के पकाउँदै छ भने थाहा छ कस्तो चतुरेहरू छ आम्मा गोर्खाल्यान्ड भनेर त शब्दमा खालि ल्याउने यिनीहरूले हो अन्त सौदान बस्ने र तितेपाती एउटा ट्राइबल लिडर हो ह्यान्ड सेनिटाइजरहरू भन्दैछ नि आप्पाले पनि यस्तो दिन्थ्यो आप्पाले पनि यस्तो दिन्थ्यो अब यहाँनिर ह्यान्ड सेनिटाइजरहरू सबै दोकानेले लुकाएर 200 माल 400 बेच्छ र आप्पाले भन्थ्यो तितेपातीको गुण यो ह्यान्ड सेनिटाइजर भन्दा पनि डर लाग्दो अब गाउँ बस्तीमा ह्यान्ड सेनिटाइजर आउँदैन डिटोलहरू पाउँदैन यो दलेर यो सुयोगी कोरोना स्वाट भिडियो फुटेको आरटीआई रेजिस्टर जेनरल अफ इन्डियामा ट्राइबल लिडरको जब सम्मे शिक्षकहरूका तपाईँहरूलाई हाँस्छ नि उसले जान्दैन हिन्दी बोल्नु जान्दैन हिन्दी जान्दछ तर ट्राइबल लिडरको क्यारेक्टर कस्तो त्यस्तै हो हिन्दी एक्टिङ गरेको एक्टिङ होइन आप्पाले त्यसै राखेको होइन नि जब सबै तपाईँलाई मलाई भनौँ भने चाहन्छु जय गोर्खा जय सुभाष